आज हामीहरूसँगै जो अन्त्यसम्म स्थिर रहन्छ त्यसैको उद्धार हुनेछ भन्ने शीर्षकमा परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ। हिउँदे ओलम्पिक खेलमा विभिन्न घटनाहरू घटेका थिए। तीमध्ये आजको प्रवचनको शीर्षकसँग सम्बन्धित एउटा घटना सुनाउन चाहन्छु। 3000 मिटरको सर्ट ट्र्याक स्पिड स्केटिङ रिलेमा एकजना खेलाडी अर्को खेलाडीलाई पास दिँदाखेरि लडिन्। 100मा 1 सेकेन्डको भिन्नताले समेत विजेता निर्धारण गर्न सक्छ। यस्तो किसिमको खेलमा लड्नु भनेको जित्ने सम्भावना लगभग 0 हुनु हो। लडेपछि उक्त खेलाडी अरूभन्दा आधा फन्को पछाडि भइन्। आधा फन्को पछाडि परिसकेको हो भने उसले खेलमा पक्कै हार मानिन् होला भन्ने सोचाइ आयो। तर उसको टिमले दौड पुरा गरेकोले पहिलो स्थान ओगट्यो र विश्व कीर्तिमान समेत कायम गर्यो। अन्त्यसम्म हार नमानिकन दौड पुरा गरेकोले उनीहरू दोस्रो र तेस्रो स्थानलाई उछिन्दै पहिलो स्थानमा आइपुगे। दाजुभाइ तथा दिदीबहिनीहरू, विश्वासको उजाड स्थानको बाटोमा हिँड्ने क्रममा कहिलेकहीँ हामीहरू विभिन्न परीक्षाले गर्दा लड्न पुग्छौँ। हाम्रो वरिपरि हामीलाई लडाउने थुप्रै अवस्थाहरू भए तापनि के हामीहरू रोली पोली खेलौना जस्तै फेरि उठेर हाम्रो गन्तव्य स्थल स्वर्ग राज्यसम्मै अनिवार्य पुग्नु पर्दैन र? त्यो प्रक्रियामा कहिलेकहीँ लड्ने र परीक्षाको सामना गर्ने भएकोले छोडिदिउँ कि भन्ने सोचाइ आउन सक्छ। तर हामीहरू सबैजना कदापि हरेस नखाइकन अनन्त स्वर्ग राज्यमा जसरी भए पनि प्रवेश गर्न सक्ने स्वर्गीय परिवार हुनेछौँ भन्ने आशा गर्दछु। त्यसैले येशूज्यूले भन्नुभयो, जो अन्त्यसम्म अर्थात् महिमित स्वर्गीय राज्यका ढोकाहरू खोलिने क्षणसम्मै स्थिर रहन्छ त्यसैको उद्धार हुनेछ। मत्ती अध्याय 10मा एकपटक सँगै हेरौँ। मत्ती अध्याय 10को पद 16 को वचन हेर्नेछौँ। हेर, म तिमीहरूलाई बुवासाहरूका बीचमा भेडा झैँ पठाइरहेछु। यसकारण तिमीहरू सर्प झैँ चनाखो र ढुकुर झैँ निर्दोष हो, तर मानिसहरूदेखि होसियार हो, किनभने तिनीहरूले तिमीहरूलाई अदालतहरूमा सुम्पिदिनेछन् र तिनीहरूका सभाघरहरूमा तिमीहरूलाई कोर्रा लगाउनेछन्। तिमीहरू मेरो खातिर हाकिम र शासकहरूका सामुन्ने खडा गराइनेछौ र तिनीहरू र अन्य जातिहरूका निम्ति साक्षी हुनेछौ। तर जब तिनीहरूले तिमीहरूलाई पक्राइदिन्छन् तब कसरी र के बोलाउँला भनी फिक्री नगर, किनभने तिमीहरूले के बोल्नुपर्ने हो त्यही घडी तिमीहरूलाई बताइनेछ। किनभने बोल्ने तिमीहरू आफै हुने छैनौ, तर तिमीहरूका पिताका आत्मा तिमीहरूद्वारा बोल्नुहुनेछ। भाइले भाइलाई मृत्युको लागि पक्राइदिनेछ र बाबुले छोराछोरीलाई र छोराछोरीहरू आमा बुबाहरूका विरुद्धमा उठ्नेछन् र तिनीहरूलाई मार्न लाउनेछन्। मेरो नाउँको खातिर सबैबाट तिमीहरू घृणित हुनेछौ, तर जो कहिलेसम्म त अन्त्यसम्म स्थिर रहन्छ त्यसैको उद्धार हुनेछ। यहाँ अन्त्यसम्म भन्नाले समाप्त नहुन्जेल भन्ने अर्थ हो। तर जो कहिलेसम्म त अन्त्यसम्म स्थिर रहन्छ त्यसैको उद्धार हुनेछ। विभिन्न कठिन परिस्थितिहरूको सामना गर्नु परे पनि हामीले अन्त्यसम्म विश्वासलाई जोगाउनु पर्छ। 3000 मिटरको महिला रिले दौडमा उक्त खेलाडी लडे पनि जुरुक्क उठिन् र निरन्तर दौडिन्। धेरै पछाडि परेर हरेस खाने अवस्थामा पुगेको भए पनि उनीहरू अन्त्यसम्मै दौडिरहे र विश्व कीर्तिमान समेत तोड्दै पहिलो स्थान हासिल गरे। यो देख्दा यो एउटा खेलकुद मात्र होइन, तर परमेश्वरले हाम्रो निम्ति बनाउनु भएको अवस्था जस्तो देखिन्छ भन्ने सोचाइ आयो। विश्वासको उजाड स्थानको लामो यात्रा हिँड्ने क्रममा थुप्रै परीक्षाहरूको सामना गर्न पुगिन्छ अनि कहिलेकहीँ विश्वासमा कमजोर भएर थकित हुने वा लड्ने अवस्था पनि हुन सक्छ। तर आदिदेखि नै अन्त्यसम्म देख्नुहुने परमेश्वरले हामीलाई कस्तो प्रोत्साहनको वचन दिनुभएको छ त? अन्त्यसम्म स्थिर रहौ। जो अन्त्यसम्म स्थिर रहन्छ त्यसैको उद्धार हुनेछ।
मत्ती अध्याय 24 हेरौँ। पद 7 को वचन हेर्ने हो भने, किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन्। तर यी सब त प्रसव वेदनाको सुरु मात्र हो। तब तिनीहरूले तिमीहरूलाई सङ्कष्टको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन् र मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन्। तब धेरैजना भड्केर जानेछन् र ठेस खानेछन् र एउटाले अर्कालाई विश्वासघात गरेर सुम्पिदिनेछ र घृणा गर्नेछ। धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ। तर आखिरसम्म स्थिर रहने चाहिँ के गरिनेछ त? बचाइनेछ। अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ। त्यसपछि अन्त्य आउनेछ। परमेश्वरले हाम्रो सुसमाचार चारैतिर फैलने गराउनु भएको छ। परमेश्वरले यो सुसमाचार हरेक महादेश, देश र प्रान्त हुँदै अब बाँकी सहरहरूमा पनि पुग्ने गराउनु भएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीहरू थकित नभइकन अन्त्यसम्म बल गरौँ। अन्त्यसम्म स्थिर रहेर अनन्त स्वर्ग राज्यमा प्रवेश गरेमा मात्रै यो अझ मूल्यवान र अर्थपूर्ण हुँदैन र? स्वर्ग जाँदैछु, सजिलैसँग प्रवेश गर्नेछु भनेर नसोच्नुहोला। अहिले हामीहरू हिँडिरहेको बाटोमा कहिलेकहीँ थकाइ लाग्न सक्छ अनि कहिलेकहीँ जीवन एकदमै व्यर्थ र आशाविहीन देखिन्छ। केही मानिसहरूले यस्तै खालको जीवन जिरहेका हुन सक्छन्। तर ती सबै कुराहरू पार गरेर स्वर्ग प्रवेश गर्न सकेमा मात्रै हामीहरू जाँदै गरेको स्वर्ग राज्य अझ मूल्यवान हुन्छ। यो पृथ्वी शरणनगर भएकोले हामीहरू कठिनाइ बिना जिउन सक्दैनौँ। यो शरणनगरमा स्वर्गको जस्तै वातावरण, बस्ने अवस्था र खुसीको खोजी गर्छौँ भने हामीहरू सधैँ असफल हुनेछौँ। काम गर्ने वातावरण राम्रो हुँदा मानिस राम्रो हुँदैन, अनि मानिस राम्रो हुँदा वातावरण राम्रो हुँदैन। एउटा पक्ष मिल्दा अर्को मिल्दैन, अनि अर्को पक्ष मिल्दा फेरि अर्को पक्ष मिल्दैन। हामीहरू यस्ता विभिन्न कठिन परिस्थितिमा जिरहेका छौँ। त्यसको बावजुद अन्त्यसम्म स्थिर रहने मानिसलाई परमेश्वरले स्वर्ण पदक दिनुहुनेछ। आत्मिक स्वर्ण पदक प्राप्त गर्नु अझ महिमित कुरा होइन र? त्यसकारण हामीले पाउने स्वर्गीय मुकुट अझ मूल्यवान छ। यो पृथ्वीमा आरामदायक र सुखी जीवन बिताएर स्वर्ग प्रवेश गर्यौँ भने पनि स्वर्ग अझै सुन्दर ठाउँ हुनेछ। यो पृथ्वीमा रहँदा स्वर्ग जानको निम्ति हर प्रयत्न गरेका प्रेरित पावलको बारेमा सोचौँ। तिनले सुसमाचारको निम्ति नग्नता, ठण्डी, भोक र प्यास सहे अनि अनिदुरात्मा परे। कसले स्वर्गलाई अझ मूल्यवान ठान्छ होला? पावलले कि आरामदायक जीवन जिएपछि स्वर्ग प्राप्त गरेको मानिसले त? तसर्थ परमेश्वरले हाम्रो मार्गमा क्षणिक दुःख पनि राखिदिनुहुन्छ, कठिनाइ पनि राखिदिनुहुन्छ, कष्ट र सतावट पनि अलिअलि राखिदिनुहुन्छ। परमेश्वरले यी सबै अवस्थाहरूको हेरविचार गर्नुहुँदै हामीलाई सबै परीक्षामाथि विजयी हुन सहायता गर्नुहुन्छ भनेर बाइबलमा भनिएको छैन र? हिब्रू अध्याय 3 को पद 12 को वचन हेर्नेछौँ। भाइ हो, होस गर, तिमीहरूमध्ये कसैमा भएको दुष्ट र अविश्वासी हृदयले तिमीहरूलाई जीवित परमेश्वरबाट टाढा नलैजाओस्। जबसम्म आजको दिन भन्ने कुरा छ, तबसम्म एउटाले अर्कालाई अर्तिदेऊ र पापको छलछामले तिमीहरू कसैको हृदय कठोर नहोस्। यदि हामीले हाम्रो सुरुको भरोसालाई कहिलेसम्म त? हामीले विश्वासको जीवन सुरु गर्दाखेरिको विश्वासलाई अन्त्यसम्म दृढता साथ थामिराख्यौँ भने हामी ख्रिस्टका सहभागी भएका छौँ भनिएको छ। परमेश्वरले हामीलाई निश्चय नै उहाँको महिमामा सहभागी हुनेछौँ भनेर जानकारी दिनुभएको छ। परमेश्वरले अन्त्यसम्म स्थिर रहने विश्वासको जीवन अर्थपूर्ण हुन्छ भन्नुभयो। दौडिने क्रममा आधा बाटोमै हरेस खायौँ भने हामीले कदापि पहिलो स्थान ओगट्न सक्दैनौँ। त्यो चाहिँ
हामीहरू इनाम प्राप्त गर्न योग्यका हुँदैनौँ भन्ने अर्थ होइन र? त्यसकारण परमेश्वरले भन्नुभयो, सुरुको भरोसालाई अन्त्यसम्म दृढता साथ थामी राख्यौ भने तिमी ख्रीष्टको महिमामा सहभागी हुनेछौ। 1 कोरिन्थी अध्याय 10 पल्टाएर जो अन्त्यसम्म स्थिर रहन्छ त्यसैको उद्धार हुनेछ भन्ने वचनलाई हृदयमा खोपौँ। हामीले अध्याय 10 पढ्नुपर्ने कारण चाहिँ इस्राएलीहरूको 40 वर्षे उजाड स्थानको जीवन र हाम्रो विश्वासको जीवन एउटै भएकोले हो। उनीहरूको कनानतर्फको 40 वर्षे उजाड स्थानको यात्रा र हामीहरू स्वर्गतर्फ गइरहेको विश्वासको उजाड स्थानको यात्रा बीच छाया र वास्तविकताको सम्बन्ध छ। विगतको उजाड स्थानको समयमा धेरै इस्राएलीहरूले निरुत्साहित भएर आधा बाटोमा हरेस खाएकाले तिनीहरू अन्त्यसम्मै कनानसम्मै पुग्न सकेनन्। तसर्थ हाम्रो विश्वासको उजाड स्थानको यात्रामा हामीले कदापि तिनीहरूको उदाहरण पछ्याउनु हुँदैन। तिनीहरूले आधा बाटोमै हार मानेको भए पनि हामीले चाहिँ कसो गर्नुपर्छ त? परमेश्वरले हामीलाई जहाँ डुर्याउनु भए पनि अन्त्यसम्मै पछ्याउनेछौँ। हाम्रो आशा नगुमाइकन पछ्याउनेछौँ। हाम्रो जीवन कष्टकर र थकानपूर्ण भए पनि र दिनमा दर्जनौं पटक हरेस खान मन लागे पनि हाम्रो सुरुको भरोसा, हाम्रो विश्वासलाई कदापि त्याग्न सक्दैनौँ। यस्तो सङ्कल्प लिएर अघि बढ्न सक्ने हामी सबै हुनुपर्छ। 1 कोरिन्थी अध्याय 10 को पद 1 मा हेरौँ। भाइ हो, तिमीहरूले यो कुरा जान भने म चाहन्छु कि हाम्रा पुर्खाहरू सब बादल मुनि थिए र सबै समुद्रको बीचबाट भएर गए। अनि मोसामा तिनीहरू सबैले बादल र समुद्रमा बप्तिस्मा पाएका थिए। सबैले एउटै आत्मिक भोजन खाए, सबैले आत्मिक पानी पिए, किनकि तिनीहरूका साथसाथै हिँड्ने आत्मिक चट्टानको पानी तिनीहरूले पिए र त्यो चट्टान चाहिँ ख्रीष्ट नै हुनुहुन्थ्यो। तापनि तिनीहरूमध्ये धेरै जसोसँग परमेश्वर प्रसन्न हुनु भएन र तिनीहरू के भए त? मरुभूमिमा नष्ट भए भनिएको छ। मरुभूमिमा नष्ट भएका मानिसहरू सबै हरेस खाएका मानिसहरू थिए। तिनीहरूले विभिन्न बहाना बनाएकाले अन्त्यसम्मै जान सकेनन्। तिनीहरूले आफूले सामना गरेका प्रत्येक प्रतिकूल अवस्थालाई कठिनाइका रूपमा लिएकाले तिनीहरूले आक्रोशित हुँदै गनगन र गुनासो गरे अनि वरपरका मानिसहरूलाई समेत त्यसो गर्न उक्साए। त्यसैले पद 5 मा अन्त्यमा तिनीहरू मरुभूमिमा नष्ट भए भनिएको छ। पद 6 को वचन हेर्नेछौँ। उनीहरूले जस्तै हामीले खराबीको इच्छा नगरौँ भने यी कुरा हाम्रो चेतावनीका लागि हुन्। तिनीहरूमध्ये कति झैँ तिमीहरू मूर्ति पूजक नहो जस्तो लेखिएको छ। मानिसहरू खान र पिउनलाई बसे अनि नाच्नलाई उठे। हामी व्यभिचारमा फस्नु हुँदैन जसरी तिनीहरूमध्ये कतिजना फसे र एकै दिनमा 23,000 मरेका थिए। हामीले प्रभुको परीक्षा गर्नु हुँदैन जसरी तिनीहरूमध्ये कतिले गरे र सर्पहरूद्वारा नष्ट भएका थिए। हामीले गनगन गर्नु हुँदैन जसरी तिनीहरूमध्ये कतिले गरे र विनाशकबाट नष्ट भएका थिए। यी कुराहरू तिनीहरूलाई उदाहरणको रूपमा भएथे र हाम्रै शिक्षाको निम्ति लेखिएका हुन्, जसमाथि युग युगको अन्त्य आइसकेको छ। यसकारण जसले खडा छु भनी सोचेको छ त्यो होसियार रहोस्, नत्रता त्यो लड्नेछ। मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ, तर परमेश्वर विश्वास योग्य हुनुहुन्छ, जसले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरका परीक्षामा के गर्न दिनुहुने छैन, पर्न दिनुहुने छैन र तिमीहरूले सहन सकुन् भनेर के दिनुहुन्छ त? उम्कने बाटो दिनुहुन्छ भनिएको छ। परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ, यसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ भनिएको छ। हामीले अन्त्यसम्म विश्वासमा स्थिर रहने मन बनायौँ भने परमेश्वरले उम्कने बाटो पनि खोलिदिनुहुनेछ। हामीले सामना गर्ने कुरा चाहिँ चढ्न नसकिने अग्लो हिमाल वा पार गर्न नसकिने सिमसार होइन। परमेश्वरले हामीलाई एकैछिन कठिन परिस्थिति वा वातावरणमा राख्नु भए तापनि यसो हुँदै पछि परमेश्वरले हाम्रो निम्ति त्यसलाई जित्न
र पार गर्न सक्ने बाटो खोलिदिनुहुन्छ। यहाँहरू र मैले अन्त्यसम्म विश्वास नगुमाइकन अगाडि बढ्ने सङ्कल्प लिएका छौँ भने परमेश्वरले हामीलाई सधैँ डोर्याउनुहुन्छ र बाटो खोलिदिनुहुन्छ। तसर्थ सुरक्षित साथ स्वर्गसम्म पुग्न सक्ने गरी परमेश्वरले खोलिदिनु भएको बाटोमा हिँड्ने सियोनका सबै सन्तहरू भइदिन हुन अनुरोध गर्दछु। यहाँ परीक्षा भन्ने शब्द उल्लेख गरिएको छ। यो परीक्षालाई जित्न के चाहिन्छ? विश्वास चाहिन्छ। परीक्षालाई जित्न विश्वासभन्दा उत्तम कुरा अरू केही छैन। परमेश्वर इस्राएलीहरूसँग प्रसन्न नहुनु भएकोले तिनीहरू मरुभूमिमै नष्ट भए। यो युगमा हामीहरू 3500 वर्ष अघिका इस्राएलीहरू जस्तै नजिकन स्वर्गीय पिता र स्वर्गीय माताप्रतिको अनुग्रहात्मक विश्वास लिएर हर्ष र खुसी साथ जियौँ। आत्मिक गृहनगर स्वर्गराज्य चाँडै जाँदैछौँ भन्ने आशा र विश्वास लिएर अघि बढ्नको निम्ति म यहाँहरूलाई अनुरोध गर्दछु। त्यसो भए विश्वासका पुर्खाहरूले कस्तो विश्वासद्वारा सबै परीक्षालाई जितेर कनानमा भव्य स्वागत पाए त? हिब्रू अध्याय 11 को पद 6 को वचन हेर्नेछौँ। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। विश्वासद्वारा नोआले त्यति बेलासम्म अदेख रहेका घटनाका बारेमा परमेश्वरबाट चेतावनी पाएर भक्ति साथ आफ्नो घरानालाई बचाउन एउटा जहाज बनाए। यसरी संसारलाई दोषी ठहराएर विश्वासद्वारा उनी आउने धार्मिकताका उत्तराधिकारी भए। दाजुभाइ तथा दिदीबहिनीहरू, एकपटक ध्यानपूर्वक सोच्नुहोस्। विदहरूले जहाज निर्माणको कार्यबारे अलि फरक विचार लिएका छन्, तर उनीहरूले नोआलाई जहाज बनाउन कम्तीमा पनि 40 देखि 120 वर्ष लागेको हुनुपर्छ भन्ने गर्छन्। यति लामो समयसम्म नोआले जहाज बनाउन मात्र ध्यान केन्द्रित गरेको कुरालाई सोच्ने हो भने यो मानिसले गर्न सक्ने कार्य होइन। त्यस युगमा परमेश्वरले पृथ्वीमा पानी पर्नेछ र पुरै पृथ्वीलाई डुबाउनेछ भन्नुभयो। त्यो अविश्वसनीय अवस्था थियो। नोआले 1 वर्ष वा 2 वर्षसम्म विश्वासद्वारा धैर्य धारण गरेको कल्पना गरौँ कि तिनले 10 वर्षसम्म धैर्य धारण गरे, 20 वर्षसम्म धैर्य गरे अनि 30 वर्षसम्म धैर्य गरे। काम गरेकै भए पनि टुङ्गिएला जस्तो देखिएन र आकाशबाट एक थोपा पानी पनि परेन। तर परमेश्वरले तिनलाई जहाज बनाउनु भन्नुभएको थियो। के यो विश्वास बिना गर्न सकिने कार्य हो त? तिनले सबै काम सिद्ध्याउँदाखेरि के परमेश्वरले आखिरमा संसारलाई पानीद्वारा इन्साफ गर्नु भएन र? अनि नोआ र तिनको परिवारको उद्धार गर्नु भएन र? परमेश्वरले सम्पूर्ण मानव जातिको निम्ति नोआ र तिनको परिवारद्वारा निर्जीव संसारलाई अझ सुन्दर संसार बनाउनु भएन र? हिब्रू अध्याय 11 को दृश्य हेर्ने हो भने त्यहाँ उल्लेखित सबै विश्वासका पुर्खाहरूले विश्वासद्वारा अन्त्यसम्मै धैर्य धारण गरे। यदि उनीहरूले 10 वर्षपछि वा 20 वर्षपछि अथवा 30 वर्षपछि हरेस खाएका भए परमेश्वरको आश्चर्यजनक मुक्तिको कार्य कदापि देख्न पाउने थिएनन्। पद 8 देखि लगातार हेरौँ। विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरे र जाऊ भनेको ठाउँतिर गए, जुन ठाउँ उत्तराधिकारको रूपमा उनले पछि पाउने थिए। यद्यपि उनी कतातिर गइरहेका थिए त्यो उनलाई थाहा थिएन। विश्वासैद्वारा उनी एक परदेशी झैँ प्रतिज्ञाको देशमा इसहाक र याकुब जस्तै तम्बुहरूमा बसोबास गरे। उनीहरू अब्राहम सँगसँगै उही प्रतिज्ञाका हकदार थिए, किनकि उनले एउटा जग भएको सहरको प्रतीक्षा गर्थे जसलाई बनाउनुहुने र निर्माण गर्नुहुने परमेश्वर नै हुनुहुन्छ।
विश्वासैद्वारा साराले पनि आफ्नो उमेर ढल्किसकेपछि गर्भधारण गर्ने शक्ति प्राप्त गरिन्, किनभने प्रतिज्ञा गर्नुहुनेलाई तिनले विश्वास योग्य ठानेकी थिइन्। यसै कारण मरे तुल्य शरीर भइसकेको एउटै मानिसबाट आकाशका तारा जत्तिकै असङ्ख्य र समुद्र किनारका अनगिन्ती बालुवाका कण जत्तिकै सन्तान उत्पन्न भए। प्रतिज्ञा गरिएको कुरा प्राप्त नगरी यिनीहरू सबै विश्वासैमा मरे र टाढैबाट त्यसलाई देखेर स्वागत गरी तिनीहरूले मानिलिए कि तिनीहरू यस पृथ्वीमा परदेशी र प्रवासी थिए। यस्ता कुरा भन्ने मानिसहरूले आफ्नो निम्ति एउटा देश खोजिरहेका छन् भन्ने कुरा प्रष्ट हुन्छ। हाम्रो अनन्तको देश स्वर्ग राज्य हो नि, जुन देशबाट तिनीहरू निस्केर गएका थिए। यदि तिनीहरूले त्यही देशको विषयमा सोचेका भए तिनीहरूलाई फर्किजाने मौका मिल्ने थियो, तर तिनीहरू अझ उत्तम देश अर्थात् एक स्वर्गीय देशको इच्छा गर्छन् भनिएको छ। अनन्त स्वर्ग राज्यतर्फको उजाड स्थानको बाटोमा आत्मिक इस्राएलीहरूले विभिन्न परीक्षाहरूको सामना गर्छन्। परीक्षा आउँदै पछि लड्ने मानिसहरू पनि हुन्छन् भने उस्तै परीक्षालाई जित्ने मानिसहरू पनि हुन्छन्। अर्कै किसिमको परीक्षा आइपर्दा त्यसलाई जित्ने मानिस पनि हुन्छ भने लड्ने मानिस पनि हुन्छ। फेरि फरक खालको परीक्षा आइपर्दा त्यसलाई जित्ने मानिस पनि हुन्छ भने नजित्ने मानिस पनि हुन्छ। इस्राएलीहरूले मिस्र छोड्दा करिब 6 लाख पुरुषहरू थिए, तर कनानमा आइपुग्दा 40 वर्ष बितिसकेको भए पनि तिनीहरूको सङ्ख्या उति नै थियो। ती 40 वर्षमा दोस्रो पुस्ताका धेरैजना जन्मेको भए पनि इस्राएलीहरूको सङ्ख्या प्रस्थानको समयदेखि कनान आइपुग्दासम्म त्यति नै रह्यो। साह्रै दुःखको कुरा चाहिँ दोस्रो पुस्ता सबै कनानको भूमिमा प्रवेश गरे, तर मिस्रबाट निस्केका इस्राएलीहरू भने सबै उजाड स्थानमै नष्ट भए। दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले हामीहरू पनि विश्वासको उजाड स्थानको बाटोमा हिँडिरहेका छौँ। हाम्रो उद्देश्य अन्त्यसम्म जानु हो। 70% जानु अथवा 80% जानुको कुनै अर्थ हुँदैन। 70% वा 80% बीच कुनै भिन्नता छैन। 90% र 99% पनि उस्तै नै हो। हामीहरू पूर्ण रूपमा स्वर्गसम्मै पुग्नुपर्छ। 99% गएको मानिस 70% गएको मानिस भन्दा उत्तम छ भनेर भन्न मिल्दैन। उनीहरू सबै एउटै हुन्। उनीहरू चाहे 70% गएको होस् या 99%, सबै उस्तै अवस्थाका हुन्। हाम्रो अन्तिम गन्तव्य अनन्त स्वर्ग राज्य हो। स्वर्ग जाने बाटोमा विभिन्न कष्ट र कठिनाइहरूको सामना गर्नु परे पनि हामीले कदापि हरेस खानु हुँदैन। कनान प्रवेश गर्न नसकेका मानिसहरू चाहिँ आधा बाटोमै हरेस खाएका मानिसहरू थिए। तिनीहरूले परीक्षामा परेर हरेस खाए। हरेस खाए भनेर भन्नुको सट्टा बाइबलमा कसरी वर्णन गरिएको छ त? तिनीहरू परीक्षामा परे भनिएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, हरेस नखानुहोस्। सबैजना कम्तीमा एकपटक लड्छन्। लड्नु बाहेक अर्को विकल्प नभएको मानव जीवन हो नि। तर लडेपछि फेरि उठ्नुपर्छ। ढुङ्गामा ठोकिएर होस् वा खुट्टा चिप्लिएर होस्, हामी लड्न सक्छौँ, तर हामीहरू फेरि उठ्नुपर्छ। त्यसो गर्दै हामीहरू जान चाहेको अनन्त स्वर्ग राज्यमा जसरी भए पनि पुग्न सक्ने हुऔँ। परमेश्वरले यो युगलाई आदिदेखि नै देख्नु भएकोले हामी सन्तानहरूलाई प्रोत्साहन दिनुहुँदै यस्तो सन्देशको वचन दिनुभयो। इस्राएलीहरूको 40 वर्षे उजाड स्थानको जीवनमा घटेका घटनाहरूलाई नबिर्स। तिनीहरूले किन हार माने अनि किन कनान प्रवेश गर्न सकेनन् भन्ने कुरा याद गर, ताकि तिमीहरू स्वर्ग प्रवेश गर्न सक्नेछौ। स्वर्ग प्रवेश गर्नको निम्ति परमेश्वरले हामीलाई इस्राएलीहरूको भन्दा ठुलो विश्वास लियो भन्नुभयो। व्यवस्था अध्याय 8 को पद 2 को वचनसँगै हेर्नेछौँ। यी 40 वर्षभरिको उजाड स्थानको यात्रामा परमप्रभु तिमीहरूका परमेश्वरले कसरी तिमीहरूलाई डुर्याउनु भयो सो के गर? स्मरण गर। त्यो कुरालाई स्मरण गर्नुपर्छ भनिएको छ। हामीले यो किन स्मरण गर्नुपर्छ होला? हामीले स्वर्ग प्रवेश गर्न तिनीहरूको उदाहरणबाट सिक्नुपर्छ। तिनीहरूले हरेस खाए तापनि हामी हरेस खाने छैनौँ। 3000 मिटरको रिले दौडमा
एकजना खेलाडी लडे पनि फेरि उठेकीले उसको टिमले अरू टिमलाई उछिनेर पहिलो स्थान समेत ओगट्यो। परमेश्वरले किन यस्तो अवस्था हुने गराउनु भएको होला? हामीलाई किन देखाउनु भएको होला? 3000 मिटरको रिले दौडमा खेलाडी लडे पनि लगातार दौडिरहन्। उनी लडे पनि फेरि उठिन्। मलाई यो घटना सबैभन्दा प्रभावशाली लाग्यो। त्यसैले व्यवस्था अध्याय 8 को पद 2 मा परमेश्वरले किन इस्राएलीहरूलाई उजाड स्थानमा हिँड्ने गराउनु भयो भनी हामीले स्मरण गर्नुपर्छ भनेर भनिएको छ। त्यो चाहिँ हामीलाई दिन तुल्याउन र अरू के गर्न थियो त? तिमीले स्वर्ग प्रवेश गर्न योग्यको विश्वास लिएका छौ कि छैनौ भनी हेर्न मैले तिम्रो जाँच गरे। कहिलेकहीँ परमेश्वरले हामीलाई दिक्क लाग्दो बाटोमा हिँड्ने गराउनुहुन्छ, कहिलेकहीँ एकदमै व्यस्त बाटोमा पनि हिँड्ने गराउनुहुन्छ, अनि कहिलेकहीँ थकाइ लाग्दो वा सहज बाटोमा पनि हिँड्ने गराउनुहुन्छ। जाँच गर्न र उहाँका आज्ञा मान्ने हृदय छ कि छैन भने जान्नलाई पद 3 को वचनमा उहाँले तिमीहरूलाई नम्र बनाउन भोकले पीडित तुल्याउनु भयो अनि तिमीहरूलाई मन्ना खुवाउनु भयो, जसको बारेमा तिमीहरूलाई र तिमीहरूका पिता पुर्खाहरूलाई थाहै थिएन। मानिस भोजनले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउँछ भन्ने कुरो बुझाउनलाई यसो गर्नुभएको हो। ती 40 वर्षसम्म तिमीहरूका जिउको लुगा फाटेन र तिमीहरूका खुट्टा सुन्निएनन्। तिमीहरूले यो जान कि मान्छेले आफ्नो छोरालाई ताडना दिए झैँ परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई ताडना दिनुहुन्छ। परमप्रभु तिमीहरूका परमेश्वरका मार्गमा हिँडेर र उहाँको भय मानेर उहाँका आज्ञाहरू पालन गर, किनकि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई एउटा असल देशमा लैजानु हुँदैछ। त्यहाँ खोला नाला र मूल फुटेका पानी पहाड र बेसी भएर बग्छन्। त्यो देश गहुँ, जौ, दाख, नेभारा, दारिम, भद्राक्षको तेल र महले भरिएको छ। त्यस देशमा तिमीहरूलाई अन्नको अभाव हुने छैन। त्यहाँ तिमीहरूलाई कुनै कुराको घटी हुने छैन। त्यस देशमा ढुङ्गाहरू फलामका छन् र त्यहाँका पहाडबाट तिमीहरूले तामा निकाल्नेछौ। जब तिमीहरू तृप्त होउन्जेल खान पाउनेछौ तब तिमीहरूलाई दिनुभएको असल देशको निम्ति तिमीहरूले आफ्ना परमेश्वरको प्रशंसा गर। सावधान बस, मैले तिमीहरूलाई आज दिएका उहाँका आज्ञाहरू र उहाँका विधिविधान उल्लङ्घन गरेर परमप्रभु तिमीहरूका परमेश्वरलाई नभुल। बाइबलमा हामीलाई यसरी जानकारी दिइएको छ। परमेश्वरले हामीलाई उजाड स्थानमा घटेको घटनालाई नभुल्नु भन्नुभयो। हामीहरू पनि इस्राएलीहरू झैँ उस्तै बाटोमा हिँड्यौँ भने हामीले हरेस खानेछौँ, निरुत्साहित हुनेछौँ र तिनीहरू झैँ नष्ट हुनेछौँ। त्यसैले विश्वासको उजाड स्थानमा हिँड्ने क्रममा त्यो बाटोलाई पार गरेर जान सक्ने हुन सकौँ भनेर परमेश्वरले हामीलाई तिनीहरूको बाटो स्मरण गर्नु भन्नुभयो। हामीहरू कदापि निरुत्साहित नहुऔँ अनि कदापि हरेस नखाउँ। संसारका सम्पूर्ण थोकहरूमा हरेस खान सके पनि स्वर्गीय राज्यप्रति चाहिँ कदापि हरेस नखाउँ। बल गरौँ। हाम्रो शारीरिक जीवन कष्टकर भए पनि अनि विभिन्न समस्याले हामीलाई पछि पारे पनि र वरपरको वातावरणले गर्दा विश्वासको जीवन जिउन कठिन भए पनि परमेश्वरले ती सबै हाम्रो सामु क्षणिक रूपमा राखिदिनु भएर सधैँ त्यसबाट उम्कने बाटो खोलिदिनुहुन्छ। हामीहरू कति हुर्केका छौँ? सानो बार समेत नाग्न नसक्ने बालक नै छौँ कि अथवा जे भए पनि सजिलैसँग पार गर्न सक्ने जवान भएका छौँ त भनेर परमेश्वरले हेर्न चाहनुहुन्छ। परमेश्वरले उम्कने बाटो खोलिदिने प्रतिज्ञा गर्नुभएकोले हामीहरू कठिनाइमा अझ बढी नअल्झियौँ अथवा निराश वा निरुत्साहित नहुऔँ। हामीसँग स्वर्गको आशा छ र हामीहरू पिता माताको साथमा सुसमाचारको बाटो हिँडिरहेका छौँ भन्ने यथार्थतालाई सधैँ याद गर्दै खुसी हुने सियोनका परिवारहरू सबैजना हुऔँ भन्ने चाहन्छु। यसो गर्दै पिता माता रहनुहुने हाम्रो आत्मिक गृहनगर स्वर्गीय घरमा सदा सर्वदा अनन्त जीवन र खुसी उपभोग गर्न सक्ने सुन्दर स्वर्गीय परिवार हुऔँ। बल गरौँ, धेरै आशिष पाउने सियोनका परिवार सबैजना हुनुहोस् भन्ने चाहन्छु। धन्यवाद।